रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा जान तयार, एजेन्डामा छलफल हुने आयो निकै ठुलो खुसीको खबर। नयाँ सरकार गठनका लागि देउबालाई पनि सकस। केपी शर्मा ओली पर्खर हेरको अवस्थामा जसपाको मध्य प्रदेशमा लफडा विवादका बीच निर्वाचन आयोगलाई बुझायो सूची। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकाल भन्छन् समानुपातिक सिफारिसबारे असन्तुष्टि हुन जरुरी छैन। चुनाव लगत्तै एकीकृत समाजवादी पार्टीमा 3 धार एकताकी पार्टी निर्माण, यसबारे सम्पूर्ण जानकारी। माओवादी केन्द्रमा कमजोर बन्दै नेता नारायण काजी श्रेष्ठ प्रतिनिधि सभामा जम्मा 1 जना मात्रै सांसद, आफै प्रधानमन्त्री बन्ने कसरतमा प्रचण्ड। नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा र महेन्द्र राय यादवसँग गरे छलफल। भ्रष्टाचार शून्य नीति लिएर अगाडि बढ्न पालिकालाई प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। सरकार गठन अघि भारतीय र अमेरिकी राजदूतको दौडधोप, चीन भने मौन। दिल्ली दूर नै भन्दै नेकपा एमालेको सरकार बनाउने रणनीतिमा महासेट लागे भारत। 54 सिटबाट यात्रा सुरु गरेको उपेन्द्र यादवको पार्टी 12 सिटमा सीमित। यी हुन् समानुपातिक प्रणालीबाट छानिएका 110 सांसद। आज पनि 31 अङ्कले घट्यो नेप्से परिसूचक। सेयर कारोबार जम्मा 1 अर्बमा सीमित। मकवानपुरमा गाडिएको अवस्थामा महिलाको शव फेला। दिनानुदिन भ्रष्टाचार, बलात्कार र हत्या बढ्दै। फुलकोटलाई महासचिव गौतमको जवाब, सबै उत्तर इजलासमै पेश गर्छु। र राष्ट्र बैङ्क माफिया हस्तक्षेप गर्न प्रधानमन्त्री शेरबहादुर देउबालाई दबाब बनाउँदै 3 मन्त्री। संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन प्रधानमन्त्री शेरबहादुर देउबाको निकै कडा निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण र विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा शानदार तरिकाले इन्ट्री गर्ने भएको छ। पहिलोपटक निर्वाचनमा भाग लिएर 20 सिट सहित सांसद प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने तयारी गरेको छ। त्यसका लागि दुवै गठबन्धनका नेताहरूसँग अनौपचारिक रूपमा छलफल भइरहेको एक प्रभावशाली नेताले पुष्टि गरेका छन्। उनका अनुसार पार्टीभित्र भइरहेको छलफलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा सरकारमा जाने विषयमा कुराकानी भइरहेको बताएका छन्। जनताका पक्षमा काम गर्ने गरी सरकारमा सहभागी हुन तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत रहेका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। उनले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार, भ्रष्टाचार नियन्त्रण र विश्वविद्यालय क्षेत्रको सुधार सहित एजेन्डामा कुरा मिले सरकारमा सहभागी हुने बताएपछि सबै ठुला नेताहरूको यति बेला हवा उडेको छ। हामी मन्त्रीमा होइन, एजेन्डामा भागभण्डा हुने गरी कुरा मिल्यो भने सरकारमा सहभागी हुने उनले बताएका छन्। ढकालले भने उदाहरणका लागि 100 कानुन बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावमा 5 कानुन आउनु पर्यो। मन्त्री परिषदले पारित गर्ने 100 एजेन्डामध्ये 10 एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव अनुरूप हुनु पर्यो उनले बताएका छन्। उनले त्यस्तो गर्ने सहमति भयो भने जनताको पक्षमा काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने तयारी गरेको बताएका छन्। नयाँ सरकार गठनका क्रममा माओवादी एमाले होस् वा काङ्ग्रेस माओवादी वा काङ्ग्रेस एमाले र मधेस केन्द्रित जुनसुकै दल बीच पनि सरकार गठन अघि हुने सहमति सम्झौता, जनताकै लागि काम गर्ने गरी सम्झौता गर्ने र त्यसलाई सार्वजनिक गरेर सरकारसँग सहकार्य गर्ने उनले बताएका छन्। प्रवक्ता ढकालले अब उधारो सम्झौता गरेर जनतालाई ढाँट्ने काम बन्द हुनुपर्ने भन्दै दलहरूका घोषणापत्रका राम्रा पक्ष कार्यान्वयनका लागि नियम र संरचना पनि अगाडि बढाउने गरी मात्र सरकारमा जाने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ सरकार गठनका लागि देउबालाई पनि सकस र केपी शर्मा ओली पर्खर हेरेको अवस्थामा रहेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा सार्वजनिक भएको एक साता हुन लाग्दा पनि दलहरूले सरकार गठनलाई सामान्य आकार दिन सकेका छैनन्। कस्तो र कसरी सरकार गठन गर्ने भन्नेमै नेताहरू अलमलमा परेका छन्। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन नसकेको अवस्थामा, जसका कारण गठबन्धन सरकार बन्ने निश्चित देखिएको छ। प्रचलित संविधानको धारा 76(2) अनुसार सरकार गठन हुने भएको छ, तर हालसम्म कुनै पनि दलले सरकार गठनका लागि आवश्यक पर्ने साधारण बहुमत 138 सांसदको समर्थन जुटाउन नसकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनभित्र सरकार गठनका विषयमा एकमत छैन। गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसभित्रै नयाँ सरकारको नेतृत्व लिन विषयमा पनि एकमत नदेखिएको हो। नेकपा माओवादी केन्द्र नयाँ सरकार गठन भर्खर हेरेको अवस्थामा रहेको छ। सरकारको नेतृत्व गर्न जुन दलले दिन्छ उसैलाई समर्थन गरेर आलोपालो सरकार गठनमा जाने नेकपा माओवादी केन्द्रको तयारी रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने ताकमा छन्। त्यसका लागि उनले आफ्नो इच्छा जारी गरिसकेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी पनि माओवादी केन्द्रसहित गठबन्धन आबद्ध दलहरूको निर्णय पर्खेको छ भने केही आफ्ना राजनीतिक स्वार्थ पुरा गर्नेलाई समर्थन गर्ने तयारीमा रहेको छ। 89 सिट जितेको काङ्ग्रेसले सुरुमा सरकारको नेतृत्व गर्न चाहेको छ भने उसले सरकार गठनका लागि गठबन्धन आबद्ध दलकै समर्थन जुटाउन सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवासहित काङ्ग्रेसमा प्रधानमन्त्रीमा अरू पनि आकाङ्क्षी देखिएका छन्। संसदीय दल गठन र नेता चयनमा सरकार गठनका लागि गति लिने तयारीमा काङ्ग्रेस देखिएको छ। बहुमत नभएकाले अरू दलको सहारामा सरकार गठन गर्नुपर्ने भएकाले पनि नेताहरूले त्यति सक्रियता नदेखाएको बुझिएको छ। दर्शक महानुभावहरू, अन्ततः नयाँ सरकार गठनका लागि देउबा पनि सकसमा छन्। केपी शर्मा ओली भने पर्खर हेरको नीतिमा रहेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद सिफारिसमा असन्तुष्टि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले समानुपातिक सिफारिसबारे असन्तुष्ट हुन जरुरी नरहेको बताएका छन्। पार्टीको समानुपातिक सूचीको शीर्ष स्थानमा नामावली भएका नेताहरू नै सिफारिसमा नपरेपछि असन्तुष्ट देखिएको छ। सो पार्टीको समानुपातिकतर्फ खस आर्यको कोटाबाट दोस्रो नम्बरमा रहेका गणेश कार्कीले पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालका कारण आफूहरू सिफारिसमा पर्न नसकेको सामाजिक सञ्जालमा लेखेका हुन्। दलतर्फको सिफारिसमा समेत असन्तुष्टि देखिएको छ। दलित कोटामा पनि महिलालाई पन्छ्याउँदै पुरुषलाई नै सिफारिस गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा दलित समूहबाट महिलाको पहिलो नम्बरमा रहेकी कल्पना रोकाले पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा गरी पार्टीले एकजना पनि दलित महिलालाई सिफारिस नगरेर दलित महिलामाथि अपमान गरेको बताएकी हुन्। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले समानुपातिक सिफारिसबारे असन्तुष्ट हुन जरुरी नरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता चुनाव लगत्तै एकीकृत समाजवादी पार्टीमा 3 धार देखिएको छ। राष्ट्रिय पार्टी हुन नसकेको समाजवादी पार्टी गठबन्धन सरकारलाई निरन्तरता दिने पक्षमा छ, तर यति बेला समाजवादी पार्टीभित्र 3 धार देखिन थालेको छ। पदाधिकारी र शीर्ष नेताहरूले आफ्ना धारलाई बलियो बनाउने प्रयत्न गरिरहेका छन्। यस्तोमा एकीकृत समाजवादी पार्टीलाई नै बलियो बनाएर अगाडि बढ्नुपर्ने पहिलो धार रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रसँग मिलेर नयाँ वामपन्थी शक्ति निर्माण गर्नुपर्ने दोस्रो धारमा नेताहरू रहेका छन्। त्यसैगरी नेकपा एमालेसँग एकता गरेर जानुपर्ने तेस्रो धारको पक्षमा पनि नेताहरू उभिएका छन्। एक पदाधिकारीका अनुसार अहिलेसम्म सुझाव दिने नेतामध्ये 70% यही पार्टी अगाडि बढाउनु पर्ने पक्षमा छन्। उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवडाका अनुसार अहिलेसम्म सुझाव दिने मध्ये यही पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने मत बलियो रहेको बताएका छन्। यस्तै एउटा पङ्क्ति तत्काल माओवादी केन्द्रसँग एकता गर्ने पक्षमा रहेको छ। बाँकी 10% एमालेमै फर्किने नेताहरूलाई सुझाव दिएका छन्। यद्यपि यो बहस मात्र रहेको महासचिव बेदुराम भूषालले दाबी गरेका छन्। दर्शकबिन, पार्टीभित्र कसले के विचार बोक्छ र राख्छ भन्ने कुरा निर्णायक होइन, मुख्य कुरा पार्टीको लाइन र एजेन्डा हो। भूषालले भने चुनावी परिणामलाई लिएर कुनै पनि पार्टीका विषयमा गरिने विश्लेषण गलत हो। हिजो साना भएका पार्टी आज ठुलो भएर आएको बताएका छन्। यसैबीच केही पदाधिकारीका अनुसार पार्टीले राष्ट्रिय दलको मान्यता गुमाएपछि राजनीतिक भविष्यका लागि विकल्प खोज्नुपर्ने आवाज चर्को उठेको बताइएको छ। केही नेताहरूले यसैमा बेस्तरी लबिङ सुरु गरेका छन्। चुनावमा जित हार मात्र होइन, नेताहरूले भविष्य
पनि हेर्छन्। ती नेताले भने स्थानीय तहको काम हाम्रो बलियो पकड कसरी गुम्यो, किन हामी राष्ट्रिय दल नबन्ने अवस्थामा पुग्यौँ, यो चानचुन कुरा होइन। अब कि कोर्स बदल्न पर्छ कि पार्टी नै अन्य वामपन्थी सङ्गीतसँग मिल्नुपर्ने भन्दै यति बेला निकै चर्को आलोचना तथा दर्शक महानुभावहरू विद्रोह भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गरेका छन्। आज आइतबार काठमाडौँमा आयोजित गाउँपालिकाका राष्ट्रिय महासङ्घ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। उनले सङ्घ, प्रदेश र पालिकाको चुनाव निष्पक्ष ढङ्गले सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता समेत रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनका लागि पालिकाको सबलीकरण हुने गरी कानुन निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने बताएका छन्। जनसेवाको कामलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सार्वजनिक सुनाइ, जनभेला, जनसहभागिता, घर दैलो सेवा, हेल्लो सरकार लगायतका सबै सार्वजनिक सेवालाई सबै तहमा लागू गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाले जोड दिएका छन्। उनले भ्रष्टाचार शून्य नीति लिएर अगाडि बढ्न पनि पालिकाका जनप्रतिनिधिहरूलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री देउवाले भने भर्खरै मात्र हामीले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भय रहित वातावरणमा सम्पन्न गरेका छौँ। यसै गरी गएको वैशाखमा स्थानीय तहको चुनाव गर्यौँ। यसले देशमा उत्तरदायी नेतृत्वको विकासलाई थप सबलीकरण गरेको छ। अबको हाम्रो प्राथमिकता सङ्घीयता लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकास अनुभूति गराउने हुनुपर्दछ उनले बताएका छन्। सेवा प्रवाही सम्बन्धी कानुन, कार्यविधि, मापदण्ड निर्धारण गरी छिटो र छरितो सेवा प्रवाह गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले ठोकुवा गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्भावित सत्ता समीकरणबारे वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतसँग छलफल गरेका छन्। आफैले प्रधानमन्त्री बन्ने कसरतमा पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। नारायण काजी श्रेष्ठ, अग्नि प्रसाद सापकोटा र महेन्द्र राय यादवसँग उनले छलफल गरेका छन्। दर्शकबिन पछिल्लो समय आफै प्रधानमन्त्री बन्ने कसरतमा जुटेका प्रचण्ड सत्ता समीकरण निर्माणको अन्तर्क्रिया र गृहकार्यमा जुटेका हुन्। प्रचण्ड सकेसम्म वर्तमान सत्तारूढ दल गठबन्धनको समर्थनमा प्रधानमन्त्री बन्ने नत्र नेकपा एमाले र साना दलको समर्थनमा प्रधानमन्त्री बन्ने मनस्थितिमा रहेको माओवादी केन्द्रका एक उच्च नेताले जानकारी दिएका छन्। दर्शकबिन खुमलटारमा आइतबार बिहान भएको भेटमा पनि नेकपा एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनाउन सम्भावित समीकरणबारे समेत छलफल भएको स्रोतले जानकारी दिएको छ। शनिबार बेलुका नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रचण्डलाई भेटेर नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने आग्रह गरेको स्रोतको भनाइरहेको छ। यसैबीच बस्नेतले प्रचण्डलाई वाम गठबन्धनको सरकार निर्माणमा गृहकार्यमा लाग्न समेत आग्रह गरेका हुन्। दर्शकबिन मङ्सिर 19 गते बालुवाटारमा बसेको सत्तारूढ दलको गठबन्धन बैठकले वर्तमान गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। अहिले भित्रभित्रै माओवादी केन्द्रकै नेतृत्वमा सरकार बनाउने गरी माओवादी नेताहरूले भेटघाटलाई तीव्र पारेका छन्। नेपाल समाजवादी पार्टीको अध्यक्ष समेत रहेका यादव माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित हुनु, उनी काङ्ग्रेससँग लोसपाले गठबन्धन गरेको लोसपाका राजेन्द्र महतोलाई पराजित गर्दै सर्लाही क्षेत्र नम्बर 2 मा यादव प्रतिनिधि सभा सदस्य बनेका छन्। भेटमा यादवले प्रचण्डको प्रस्तावलाई सकारात्मक लिएको जानकारी प्राप्त भएको छ। प्रचण्डले बिहिबार बिहान स्वतन्त्रबाट निर्वाचित सांसद प्रभु शाहसँग पनि भेट गरेका थिए। त्यस अगाडि प्रचण्डले जेलमा रहेका रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष एवं सांसद सिके राउतसँग पनि भेटवार्ता गरिसकेका छन्। प्रचण्डले नेकपा विवाद भएपश्चात काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै जोडमा प्रधानमन्त्री बनाएकाले निर्वाचन पश्चात पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसका नेताहरूलाई समेत आग्रह गर्दै आएका छन्। प्रचण्डले आफू प्रधानमन्त्री बन्न लगबिङ गर्न थाले पनि उनलाई प्रधानमन्त्री बन्न भने सकस देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सेयर कारोबारको पहिलो दिन आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। यस दिन नेप्से परिसूचक 31.97 अङ्कले घटेर 1885.31 बिन्दुमा पुगेको बताइएको छ। सेन्सेटिभ इडेक्स 6.28 अङ्कले घटेर 367.36 बिन्दुमा अड्किएको बताइएको छ। आज 253 कम्पनीको
₹35,12,834 किता सेयर 1,10,10,34,04,045 रुपियाँको सेयर कारोबार भएको हो। 24,644 पटक कारोबार भएको हो। कारोबारमा आएका 13वटै समूहको सूचक नकारात्मक देखिएका छन्। आज ब्याङ्किङ समूहको सूचक सर्वाधिक 2.30%ले घटेको छ। डेभलपमेन्ट बैंक, फाइनान्स, होटल्स एन्ड टुरिज्म, हाइड्रो पावर, इन्भेस्टमेन्ट, मुन एन्ड प्रो र माइक्रो फाइनान्स समूहको सूचक 1% बढी घटेको बताइएको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनी 10,93,67,926 रुपियाँ सेयर कारोबार खरिद बिक्री भएको बताइएको छ। दर्शकबिन दोहोरो अङ्करीले ओह्रालो लागेको सेयर बजारमा 2वटा कम्पनी सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। CIC लघुविद्युत वित्तीय र समिट लघुवित्तको सेयर मूल्य 10%ले घटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्घीय संसदका महासचिव भरतराज गौतमले चोलेन्द्र शमशेर जबराको महाभियोग निष्प्रभावी गराएको बारे सर्वोच्च प्रशासनले सोधेको प्रश्नको जवाफी पत्र पठाएका छन्। तर पत्रमा उनले स्पष्ट जवाब दिएका छैनन्। पूर्ण इजलासले यो विषयमा कारण देखाउ आदेश जारी गरेको उक्त जवाबसँगै प्रशासनले पत्रको जवाफ पनि दिने गौतमले बताएका छन्। सोही विषयमा संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेकाले पूर्ण इजलासको प्रश्नको रेस्पोन्स गरेको हुँ। यसको जवाब कारण देखाउ आदेश जवाबसँगै दिने तयारीमा छु। आइतबार गौतमले सर्वोच्च प्रशासनलाई पत्र पठाएपछि प्रतिक्रिया दिएका छन्। गौतमले गत बुधबार सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद रेग्मीले सोधेको प्रश्नको आइतबार पत्र पठाउँदै रेस्पोन्स गरेका हुन्। महासचिव गौतमले निलम्बित प्रधानाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्च अदालतलाई पत्र पठाएपछि संवैधानिक इजलासले उनीमाथि कारण देखाउ आदेश गरेको थियो। उनी निलम्बनमा पर्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। दर्शक महानुभावहरू पछिल्लो समय न्यायालय मोरेको भन्दै कतिपयले आन्दोलन समेत गरेका छन्। दर्शकबिन एकजनाले त सर्वोच्च अदालतकै गेट अगाडि नै जुत्ता समेत प्रहार गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता मकवानपुरमा गाडीको अवस्थामा एक महिलाको शव फेला परेको छ। जिल्लाको इन्द्रसोवर 3 सिस्नेनीमा गाडिएको अवस्थामा स्थानीय महिलाको शव फेला परेको हो। इलाका प्रहरी कार्यालय भीमफेदीको प्रहरी निरीक्षक प्रीतम कार्कीका अनुसार शनिबार साँझ गाडीको अवस्थामा शव फेला परेको सूचना आएपछि आइतबार बिहान प्रहरीको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको थियो। कार्कीले घटनास्थलमा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली अनुसन्धान गरेको बताएका छन्। शव इन्द्रसरोवर गाउँ 3 ज्यामिरी बस्ने 35 वर्षकी सरस्वती वाइवाको रहेको कार्कीले जानकारी दिएकै छन्। महिलाको हत्या गरेर गाडीको हुन सक्ने आशंका समेत गरिएको छ। दर्शक महानुभावहरू पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्। यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन नेपाल सरकार कसको बन्छ भन्ने चासोमा अमेरिका र भारतले दबाब दिइरहेका छन्। दिल्लीतर्फ नेकपा एमालेका नेता गएका